मैले यो फ्रेमिङ गरिरहेको छु जुत्तालाई. उहाँले लास्टसम्म टेकेको जुत्ता यही हो अफिस जाँदाखेरि. यो जुत्तालाई मैले मेन मेन चाडबाडमा, तिजमा, शिवरात्रिमा, यस्तो ओकेजनली हुन्छन् जुन ठुल्ठुलो चाडबाडहरू, दसैँको अष्टमीमा, यस्तो यस्तोमा चाहिँ मैले उहाँको खुट्टा त्यो पूजा गरेर खुट्टा धोक्छु. नारीलाई आफ्नैमा हुन्छ, समाजको त कुरा छोड्नु, आफ्नै आफन्तबाटै अपहेलित भइन्छ. समाजबाट कतिपय कार्यमा हामीलाई अगाडि राख्नु हुँदैन भन्ने कन्सेप्ट राखेका हुन्छन्. किन? हामीले जानेर आफ्नो श्रीमान गुमाएको हो, हामीले चाहेर गुमाएको हो र. मेरो जिन्दगीमा मैले मेरो आमा बाउ गुमाएँ, होइन, मैले पीडा पनि भयो बाबुआमाको ठाउँमा, बाबुआमाको पीडा भयो. तर यो पीडा अनौठो पीडा हुँदो रहेछ कि. एउटा मैले मेरो जीवनसाथी गुमाएँ नि त, मेरो सर्वस्व गुमाएँ कि मैले. नमस्कार दिदी. नमस्कार भाइ. नमस्कार. हजुरको परिचय दिनुहोस् न. म रिमा भट्टराई खरेल, म हाउस वाइफ पनि हुँ, एउटा बिजनेस वुमन पनि हुँ. हजुर. हाउस वाइफ. हजुर. तपाईँले त अहिले पछिल्लो समय टिकटकमा जुन सामाजिक सञ्जालहरूमा भिडियो हाल्नु भएर चाहिँ कतिपय दर्शक श्रोताहरूलाई चाहिँ भनौँ न अलिक अचम्म बनाइरहनु भएको छ है. अचम्म हुनुभयो हजुरहरू पनि सबैजना. त्यसो भए त राम्रै हो. त्यसको लागि त अचम्म त खासै त्यस्तो त मैले हालेको त होइन. मेरो आफ्नो भित्रको जुन पीडा हो त्यो व्यक्त मात्रै गरेको हो मैले. त्यसमा अचम्म मान्नु पर्नु त खास मैले केही पनि देख्दिनँ. कुनै कुनै भिडियो हेर्दाखेरि चाहिँ खासमा के भइरहेछ, किन चाहिँ दिदीले यतिसम्म गर्नुभयो भन्ने जस्ता कुराहरू चाहिँ आउँदो रहेछ कि. हो, आउँछ आउनु त. त्यो त हजुरहरूले हेर्ने मान्छेलाई त आइहाल्छ नि, भोग्ने मान्छेलाई पो थाहा हुन्छ त्यो पीडा कस्तो हो भन्ने कुरा त. म जस्तो दिदी बहिनी कति हुनुहुन्छ, उहाँहरूले म जस्तो पीडा कतिले भोग्नु भएको छ त्यो उहाँहरूलाई सोध्नुहोस्, अनि बल्ल थाहा हुन्छ कि यो पीडा कस्तो हो भन्ने कुरा. तपाईँले पीडा भुलाउनको लागि चाहिँ टिकटकमा भिडियोहरू हालेर जुन प्रसारण गर्नुभयो, टिकटकमा पीडा भुलाउन पनि हो, म आफूलाई खुसी राख्न पनि हो. मैले पहिला पनि भनेको छु, मलाई यो टिकटकले रिलिफ पनि दिएको छ, मलाई यसले एउटा मेडिसिनको काम गरेको छ. त्यही भएर म अलिकति आफूलाई दुःखी डिप्रेस हुने बित्तिकै म एउटा टिकटक बनाउँछु, म हाल्छु. त्यसमा मलाई एकदम खुसी पनि लाग्छ, पीडा पनि मेरो कम हुन्छ, त्यति मात्रै हो. जुन एउटा नारीले आफ्नो श्रीमान पीडा गुमाउँदाको त्यो पीडा जस्तो हजुर ठुलो त के हुन्छ र. हजुर, हो नि भाइ, त्यो त अब मैले अघि नै भने नि, जसले भोग्छ उसले मात्रै बुझ्छ यो पीडा, अरूले हेर्नेले एकछिन कठै भनेर केही पनि हुँदैन, होइन. म जस्तो दिदीबहिनीहरू पनि कति हुनुहुन्छ, म मात्र एउटा होइन, कति हुनुहुन्छ, उहाँहरूको पनि म जस्तै भोगाइ हो. यो पीडाको त कुनै मूल्याङ्कन नै छैन, कुनै महसुसै छैन कि. त्यस्तो पीडा हो कि यो. मैले मेरो जिन्दगीमा मैले मेरो आमा बाउ गुमाएँ, होइन, मैले पीडा पनि भयो बाबुआमाको ठाउँमा, बाबुआमाको पीडा भयो. तर यो पीडा अनौठो पीडा हुँदो रहेछ कि. एउटा मैले मेरो जीवनसाथी गुमाएँ नि त, मेरो सर्वस्व गुमाएँ कि मैले. जुन वर्षौँसम्म सँगै जिउने मर्ने बाचा कसम खाएर विवाह गरेँ, गर्नुभयो, त्यसपछि जिन्दगी अगाडि बढाउने क्रममा चाहिँ बिचैमा जुन दैवले चोडेर लग्दाको त्यो क्षणहरू धेरै गाह्रो हुन्छ. धेरै गाह्रो हुन्छ भाइ, त्यो त अब यो सम्हालेको मैले कसरी छु भन्नेको त मलाई थाहा छ. मैले कसरी आफूलाई सम्हालेर आज यतिको हिँडेछु भन्ने कुरा त्यो मलाई थाहा छ. म एउटा स्ट्रङ भएर, म कसैसँग नदबेर आफूमा पावर बनाएर म हिँडेको छु. त्यो त नारीलाई हिँड्ने यो समाजमा हेर्ने दृष्टिकोण पनि अलिक फरक हुन्छ, धेरै फरक हुन्छ. अरूले के भन्ला भन्ने जुन त्यस्ता चाहिँ सिर्जना हुन्छ, धेरै हुन्छ भाइ. नारीलाई आफ्नैमा हुन्छ, समाजको त कुरा छोड्नु, आफ्नै आफन्तबाटै अपहेलित भइन्छ. समाजबाट कतिपय कार्यमा हामीलाई अगाडि राख्नु हुँदैन भन्ने कन्सेप्ट राखेका हुन्छन्. किन? हामीले जानेर आफ्नो श्रीमान गुमाएको हो, हामीले चाहेर गुमाएको हो र. होइन नि, हामीले पनि त यो त दैविक प्रकोप हो नि एउटा मलाई परेको त, यो त दैवको एउटा प्रहार हो नि मलाई त. भनेपछि यो प्रहारबाट त भोलि जो पनि गुज्रिनु पर्छ नि त, म मात्र होइन नि. भोलि कसैको श्रीमान जाला, कसैको श्रीमती जाला, अनि श्रीमती गएको मान्छे चाहिँ चोखो, अनि श्रीमान गएको आइमाई चाहिँ बिटुलो, कसरी त्यस्तो हुन्छ? हामीले कहीँ गयौँ, हामीले केही छोयौँ भने हामीले छुन नहुने. किन? म एउटा विधवा भएर म शब्द त्यो प्रयोग गर्न नचाहँदा चाहँदै आज मैले प्रयोग गरेको छु. म एउटा विधवा हो, म विधवा भएर मैले त्यहाँ छुन नहुने हो कि, मैले केही गर्न नहुने हो किन? त्यस्तो अलि ढिला र छिटो भन्ने त हो नि, होइन, आखिरमा त जो पनि मर्नै पर्छ एक दिन.
अब अलिकति अगाडि र पछाडि त्यो त त्यो भोलि जोल्ला पनि पर्न सक्छ के आज मलाई पर्यो भोलि अरुला पनि पर् भगवानले गरोस् कसैलाई पनि नपरोस् म सबैलाई यहीबाट हात जोडेर भन्छु भगवानलाई कसैलाई पनि यस्तो पीडा नदेऊ बरु जोडी नबनाऊ तर पीडा नदेऊ म जस्तो पीडा कसैलाई पनि भोग्न नपरोस् तर जल्ले भोग्या छ उले मात्र बुझ्छ के यो समय भयो दिदी तपाई यो पीडामा गुज्रिनु भएको किनभने टिकटक तिर अब धेरै दर्शक श्रोताहरुले त हेर्नु भएको छ तपाईको भिडियो तर कति भयो खासमा के भयो होला भने अन्यमा पनि हुनुहुन्छ के अब आज यो भिडियो मार्फतबाट नि सम्पूर्ण अब दर्शक श्रोताहरुलाई थाहा हुनेछ हजुर मेरो खासमा मेरो श्रीमान नेपाल प्रहरीको डीएसपी होइसिन्थ्यो उहाँलाई भएको चाहिँ कोभिड हो सेकेन्ड कोभिड 2078 साल जेठ 10 गते उहाँको निधन भएको कोभिडकै कारणले निधन भएको हामीले 18 दिन हामी नेपाल प्रहरी अस्पतालमा बस्यौं आईसीयूमा बस्यौं पहिला त हामी वार्डमा बस्यौं त्यसपछि माथि बेडमा बस्यौं त्यसपछि हामी गएर 7-8 दिन हामी आईसीयूमा बसेपछि उहाँको निधन भएको हो म उहाँको श्रीमती हुँ हैन जनताको सुरक्षाको लागि खटिएको एउटा उहाँ सवाल प्रहरी तर उहाँले यो दुख हजुर घटना भयो तर उहाँ यो घटना घट्ने बेलामा देशको लागि जनताको लागि तपाई हामीको लागि नै तपाईहरु सुरक्षित हामीहरु सुरक्षित हो र सुतम घरमा तपाईहरु बाहिर ननिस्किदिनु होला अरुलाई पनि सर्न सक्छ भनेर उहाँले अरुलाई ब्रीफिङ गर्दै अरुलाई सम्झाउँदै हिँड्ने मान्छे युनिफर्म लगाएको मान्छेलाई कोभिड भयो अन द ड्युटी On the duty COVID boyo, on the duty wako death boyo. One epachi, aba yo tapaihar ma ta samarpit ho mero shriman. Pahilo jun COVID shuruat hune krama chai wahalai kehi pani thiyena tyasto. Kehi pani bhayena. Pahila tyatikhera ta waha Nepal ma hoisinthena. Waha out of Nepal hoisinthyo, mission ma hoisinthyo. First ma ta waha ta first COVID ma yaha hoisinthena. Second COVID ko bela ma chai waha ICU ta bada bag bhara ICU. Ani tyaspachi bada wahalai on the duty office mai COVID bhara. घर आइसियो अनि बचाउने प्रयास त गर्नुभएको थियो होला है त्यही भयो त प्रशासनले पनि बचाउने प्रयास गरेको थियो होला हजुर त्यो सम्भव भएन सम्भव भएन अब त्यो अस्पतालले पनि अलिकति हेल्थ चेक राइ गरे जस्तो मलाई फिल भयो हैन किनभने त्यो अस्पताल त हामी सबैको हो हामी प्रहरीको अस्पताल अस्पताल हो उहाँहरूले पनि अब त्यतिखेरको टाइम पेन्डेमिक टाइम थियो हैन त्यस्तै टाइम थियो त्यसमाथि पनि अलिकति उहाँलाई बेलामै उनीहरूले आइसियूमा लगदिया भए वार्डमा नराखेर आइसियूमा लग्या भए ठीक भइसिन्थ्यो कि भन्ने मलाई त्यो लाग्छ जहाँसम्म या मलाई लाग्छ अब त्यो हामीले जुन इन्जेक्सन उहाँलाई दियौँ बाहिरबाट मगाउदिनु भयो हामीलाई एआई साहबले मगाइदिनु भयो हामीलाई यहाँ एकाडेमीको एआई साहबलाई पनि यहीँबाट एकदम थ्याङ्क यू हजुरलाई सर भन्न चाहन्छु एआई साहबले मगाइदिनु भयो त्यो इन्जेक्सनले रमेश खरेल सरलाई काम गर्यो तर मेरो श्रीमानलाई काम गरेन अब उहाँको इम्युनिटी पावर विक रहेछ त्यही भएर हामीले बचाउन सकेनौँ कोभिडमा भनेपछि हर प्रयास बचाउने क्रममा धेरै भयो धेरै अब प्रयास गर्नुभयो भयो तर त्यो सफल भएन जुन जे लेखा रहेछ त्यही नै हुने रहेछ भन्ने चाहिँ त्यो तपाईँलाई महसुस हुन्छ है दिदी किनभने तपाईँले कयौँ त्यस्ता पीडाहरू त धेरै भोगिसक्नु भयो होइन लामो समय नै भइसक्यो लगभग हजुर होइन भाग्यमा जे लेखेको त्यो त हुन्छ नै र भोग्नै पर्छ मैले तपाईँले हामीले जसले पनि तर मलाई लाग्थेन म यसरी भोग्नुपर्छ मलाई भन्ने कुरा चाहिँ किनभने मेरो श्रीमान एकदम हट्टाकट्टा अग्लो ज्यान पुलिसमा जिमहरू गर्ने एक्सर्साइजहरू गर्ने त्यस्तो मान्छेलाई कोभिड जाबोले यति गलाउँछ भन्ने सोचेको थिएन मैले कि कति राम्रो परिवार थियो है तपाईँ पनि आफ्नो हिसाबले जागिरै हुनुहुन्थ्यो बिजनेस गर्थेँ नेपाल प्रहरीमा कार्यरत हुनुहुन्थ्यो छोराछोरी पढिरहेका थिए हजुर एकदम सुनौलो जीवन थियो नि अब झन् राम्रो हुँदै थियो छोराछोरीबाट पनि सन्तुष्टि थिएँ म श्रीमानबाट पनि मबाट पनि उहाँहरूलाई श्रीमानलाई पनि सन्तुष्ट थियो बच्चाहरूलाई पनि सबै फ्यामिलीमा हामी एकजुट थियौँ हाम्रो परिवार थियो सानो परिवार थियो एकदम खुसी थियौँ हामीहरू अब यो बिचमा दैवको प्रहारमा हामी पऱ्यौँ अब त्यो त मैले अब के भनौँ बेला कसलाई के हुँदो रहेछ भने त्यो थाहा नहुँदो रहेछ नि कुन बेला मान्छेको अवस्था के हुँदो रहेछ कसैले नसोचेको होइन जिन्दगीमा जे आउँछ त्यसलाई चाहिँ लड्न सक्ने एउटा क्षमता राखेर चाहिँ अगाडि बढ्नु पर्दो रहेछ हो नि त्यो त त्यही भएर त बढेको छु नि भाइ म यो लड्न सक्ने क्षमता नभएको भए आज म 5 महिना डिप्रेसनमा गएँ 5 महिना डिप्रेसनको औषधि खाएँ म यसरी बोल्न म सक्दै सक्थिनँ होला त्यही खाएको भए कन्टिन्यू गरे भए मैले त्यही टिकटक बनाएँ त्यसबाट म रिलिफ भएँ औषधि मैले डिप्रेसनको औषधि छोडेँ
भनेपछि म यसमै रमाउन थाले अब बाहिर निस्किन थाले बच्चाहरूसँग घुलमिल हुन थाले साथीभाइसँग घुलमिल हुन थाले आफ्नो काममा लाग्न थाले त्यसो भएपछि मलाई पनि त अलिकति रिलिफ त मैले बच्चा बच्चीको लागि पनि बाँच्नु पर्यो के गर्ने त म पनि त एक दिन त मर्छु नि मरेपछि त भेट त होला अवस्थै पनि हाम्रो तर नमरुन्जेल त मैले मेरो छोराछोरीको लागि जिम्मा दिएर उहाँले जुन जिम्मा मलाई दिसिया छ त्यो जिम्मा त मैले पुरा गरिदिनु पर्यो नि त धेरै माया गर्नुहुन्थ्यो है अब त्यो मायाको त कुन मेरो कुनै मूल्याङ्कन नै छैन त्यति माया गरिसकिन्थ्यो सपोर्ट थियो अति नै थियो भाइ अति नै सपोर्ट अति नै माया थियो यस्तो माया त एकदम रियर श्रीमान श्रीमतीमा हुन्छ रियर हुन्छ कहिले पनि झगडा भएन झगडा कहिले पनि भएन ठुलो स्वरले कहिले पनि बोल्दा पनि कहिलेकाहीँ बरु उहाँले नै केही कुरा यस्तो भन न यस्तो गर न भन्दाखेरि मैले यो नगरौँ है भनेर बरु सल्लाहले नै त्यो कुरा हामी सर्ट आउट गर्थ्यौँ कि तर हामी झगडा गर्ने चिच्याउने ठुलो स्वर गर्ने त्यो कहिले पनि भएन तर मेरो कुरामा जहिले पनि उहाँले एकदम सपोर्ट गरिसक्यो क्या अनि त्यो भएपछि झगडा हुने त चान्सै थिएन कि अब अहिले पनि तपाईँलाई हर प्रयास हर कदम तपाईँलाई श्रीमानकै याद अवश्य पनि आउँछ नआउने कुरै भएन त्यो समयमा कसरी तपाईँले बोलाउनुहुन्छ के गर्नुहुन्छ श्रीमानको सम्झनामा त्यस्तो मैले उहाँलाई सम्झना भुलाउनु त म सक्दै सक्दिनँ भाइ त्यो त नेभर नेभर इन्ड माई लभ होइन मेरो माया त कहिले पनि इन्ड नै हुँदैन अजम्बरी माया छ मेरो जीवन पर्यन्तसम्म छ मेरो जीवन रहन्जेल त्यो माया छ अब त्यो सम्झना त म बोकेरै हिँड्छु जहाँ हिँड्दा पनि उहाँको याद त हरेक क्षणमा हरेक पलमा आइरहन्छ आए पनि त्यसलाई म एउटा मुटुको कुनामा राखेर अनि म अगाडि काम गर्छु बाबा मलाई सपोर्ट गरिसक्यो हजुरले मलाई हजुरले साथ दिस्यो है म यो गर्दैछु भन्छु अनि म हिँड्छु जे गर्दा पनि लुगा लाछु म हिँड्दैछु बाहिर भन्दा पनि म उहाँलाई बाबा म जान्छु है यो काम गर्नु छ आज यो काम मलाई यसरी यसरी पऱ्यो बाबा भन्छु नहुँदा पनि एक्लै पनि उहाँसँग बोलेर म निस्किन्छु घरबाट के भनेपछि अनि आएपछि बाबा यो काम भयो नि आज यो काम सकियो नि भन्छु भएन भने बाबा यो काम भएन आज तेरिका दिक्क लाग भएन यो काम भन्छु गफ गर्छु कि म उहाँसँग मलाई लाग्दैन मेरो श्रीमान मसँग होइसिन्न 100% होइसिन्छ यही घरमा होइसिन्छ मसँगै होइसिन्छ क्या मेरो आत्मासँगै उहाँको कनेक्सन छ क्या तपाईँले त जुन त्यो टिकटकमा भिडियोहरू हाल्नु भएको छ कतिपय पूजा गरेको भिडियोमा पूजा गर्नुभएको थियो हजुर हो म पूजा गर्छु भाइ मैले तिजमा स्पेसली यो मैले तपाईँको अगाडि राखेको छु देखिरहनु भएको छ होइन मैले यो फ्रेमिङ गरेको छु जुत्तालाई उहाँले लास्टसम्म टेकेको जुत्ता यही हो अफिस जाँदाखेरि यो जुत्तालाई मैले मेन मेन चाडबाडमा तिजमा शिवरात्रिमा यस्तो ओकेजनली हुन्छन् जुन ठुल्ठुलो चाडबाडहरू दसैँको अष्टमीमा यस्तो यस्तोमा चाहिँ मैले उहाँको खुट्टा त्यो पूजा गरेर खुट्टा ढोक्छु अरू बेलामा म उहाँलाई माथिबाटै ढोक्छु त्यो सिसा निकालिरहनलाई अलिक प्रब्लम हुन्छ अनि फोटोमा ढोक्छु हरेक दिन बत्ती बाल्छु जल चढाउँछु त्यो मैले गर्छु भनेपछि तपाईँले पूजा आजा र श्रीमानलाई हर कदम हर प्रयास सम्झिन्छु त्यो मेरो त सम्झनामा त अविस्मरणीय छ एकदम त्यो त तपाईँहरूले कसैले हेरेर पनि बुझ्न सक्नुहुन्छ उहाँको माया मप्रति कति छ भन्ने कुरा र मलाई कति माया गरेछु र आज म यो यसरी माया गर्न सकेँ भन्ने माया सबैले गर्नुहुन्छ आफ्नो श्रीमान श्रीमतीमा सबैको माया हुन्छ यो मेरो माया चाहिँ अलिक अनौठो टाइपको माया थियो कि मागी विवाह थियो कि होइन होइन मेरो लभ म्यारिज हो मन पराएर हजुर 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 मन पराएर हामीले मागेरै बिहा गरेको मतलब आफ्नो सुर होइन आफ्नो परिवारसँग सल्लाह गरेरै मन पराएर हामीले एकअर्कालाई चित्त बुझ्यो भनेर परिवारसँग सल्लाह गरेर अनि बिहा गरेको राम्रैसँग धुमधामले बिहा भएको बिहा चाहिँ बाजा बजाएरै बिहा भएको भनेपछि अहिले चाहिँ तपाईँ अब आफ्नो जुन बिजनेस व्यवसायमा लागिसक्नु भएको छ हजुर र आफ्नो कार्यहरूलाई चाहिँ निरन्तर अगाडि बढाउन प्रयासमा हुनुहुन्छ हजुर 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 अब मेरो आफ्नो पर्सनल कुरा भयो त्यो त होइन अब पर्सनल छ मेरो आफ्नो अलिअलि एक्सपोर्ट इम्पोर्टहरू छ त्यही गर्छु म खास अब यति हो यति नै भन्न चाहन्छु यसमा चाहिँ पछि भन्छु तपाईँहरूलाई राम्रोसँग जुन टिकटकमा भिडियोहरू बनाउने क्रममा कमेन्टहरू आउँछ त्यो कमेन्ट हेरेर पनि चित्त बुझ्छ होला नि बुझ्छ नि कति बाफ्रे यति एप्रिसिएट लाग्छ यस्तो माया लाग्छ मलाई उहाँहरूको यति मिठो मिठो कमेन्ट गरिदिनु भएको छ थ्याङ्क यू सो मच एभ्रीवन एन्ड कसैले ब्याड कमेन्ट पनि गर्नुभएको छ त्यसमा पनि म माइन्ड गर्दिनँ किनभने उहाँहरूको सोच जस्तो छ त्यस्तै कमेन्ट गर्नुभयो होइन मान्छे अनुसारको गुण हुन्छ मान्छेमा कि तपाईँको फेस हेरेर तपाईँलाई जज गर्न मिल्दैन तपाईँको हर्ट हेर्नु तपाईँको मनसाय तपाईँको विचार कस्तो छ भन्ने कुरालाई हेरेर बल्ल तपाईँलाई हामीले जज गर्ने हो भनेपछि उहाँहरूले
bad comment gornunsa bhane tei dekhnu bhayo waha harle waha ko aankhai testai thiyo waha ko mansa haina kharab raicha tei bhayo testo garnu bhayo jale ramro comment garnu bhayacha waha harlai yahi bata pani bhanchu thank you everyone thank you so much for your appreciating to me mala eti dherai maya garnu bhako ma eti dherai support garnu bhayacha eti mitho mitho comment garnu bhako ma thank you a lot thank you so much kina hola didi I don't know kina ho हामीले भिडियो हालिसकेपछि धेरै दर्शक श्रोताहरूले हेर्नुहुन्छ हजुर सबै नारीको वेदनालाई लिएर चाहिँ तपाईँले जुन प्रस्तुत गरेकै कारणले चाहिँ मन पराएको हो भन्ने लाग्छ कि लाग्दैन त्यो नै होला नि आफ्नो श्रीमानप्रतिको माया देखेर होला भन्ने लाग्छ मलाई चाहिँ कति माया मैले त्यो मान्छेले भन्नुभएको छ टिकटकमा किन राख्नु पऱ्यो त भन्नुभएको छ होइन त्यो त मेरो म त टिकटक सधैँ हाल्छु नि त सधैँ बिहान टिकटकमा एउटा हाल्छु एउटा दुइटा हाल्छु म टिकटक हाल्दाखेरि मैले त्यो दिनको तिजको दिनको मैले त्यो टिकटक हालेँ पहिलाको पोहोरको टिकटक पनि हालेको छु त्यही नै हालेको छु जुत्ताको पानी खाएकै हालेको छु अहिले पनि त्यही हालेँ मैले अस्ति आफ्नो भोइसमा पनि भोइस ओभर पनि दिएको थिएँ मैले उहाँ त्यतिखेर पनि कतिले भन्नुभयो छालाको जुत्ता हो गोरुको छालाको किन जुत्ताको पानी खानु पऱ्यो त्यो होइन नि त्यहाँ हेर्नु पहिला राम्रोसँग भिडियो अनि बल्ल कमेन्ट मलाई लेख्नुहोस् नहेरिकन बोल्न पाइँदैन किनभने मैले छालामा पानी डुबाएर खाएको छैन मैले समर्पण मात्रै गरेर मुखमा पानी हालेको छु त्यो मेरो आस्था हो विश्वास माया प्रेम हो मेरो लोग्नुप्रतिको मेरो म गर्छु 100% गर्छु अझै पनि गर्छु माया मेरो लोग्नेलाई म किनभने उहाँले त त्यही जुत्ता लगाएरै त्यही कार्यरत हुनुहुन्थ्यो कार्यरत लास्ट त्यो जुत्ता खोलेर हस्पिटल गएको हामी भनेपछि त्यो जुत्तामा त उहाँको छाप गन्ध त छ नि स्मेल त छ नि त्यो नै मेरो हस्बेन्ड हो नि त ड्रेसहरू पनि सजाएर राख्नु भएको रहेछ है उहाँको फोटो हजुर सबै जुन एउटा सम्झनाको लागि हजुर त्यो त्यही हो मेरो माया अब मैले माया दर्शाउने कसरी त मैले माया मेरो हस्बेन्डको माया सबै चिज उहाँको फालिदिने हटाइदिने होइन नि त त्यो त मेरो माया भएन नि माया त बाँचुन्जेल त माया अथाह थियो अनि नभएपछि पनि माया गर्नु पो माया त त्यो पो माया त अब नभएपछि छैन या जेसुकै होस् त्यो त भन्नु माया भएन नि त नहुँदा पनि त्यसलाई त्याग त्यो प्रति समर्पित त्यो प्रति माया देखाउनु पो माया त माया गर्नु पो माया त होइन म गर्छु उहाँलाई माया म बाँचुन्जेल गर्छु म दिदी अब यति हुँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ अब जुन आफ्नै अब आफन्ततिरबाट पनि तपाईँलाई चाहिँ त्यस्तो नराम्रो सोच्ने त्यस्तो अन्य अरू गलत अब श्रीमान त गइहाल्यो अब फेरि अर्को विवाह गरिहाल्छ त्यस्तो भन्ने कुराहरू आउँछ कि आउँदैन त्यस्तो त नआउनु त हुँदैन होइन आउनु त आउँछ मेरो घर फ्यामिली मेरो घर एकदमै एकदमै सपोर्टिभ हुनुहुन्छ मेरो श्रीमानको घर मेरो पनि घर भनौँ न उहाँहरू जस्तो घर त भाग्यमानले मात्रै पाउँछन् हर कोहीले पाउन सक्दैनन् त्यति सपोर्ट गर्नुहुन्छ उहाँहरू त मेरो लागि भगवान् हो क्या त्यति माया गर्नुहुन्छ मलाई उहाँको दाई भाइ उहाँको छोरा हुनुहुन्न भन्दा पनि उहाँले मलाई छोरा र बुवाले दुइटैको रूपमा हेर्नु भएको छ क्या मेरो बुवाआमाले मेरो बहिनीहरूले मेरो नन्दहरूले मेरो दाई पनि हजुर हो मेरो भाउजू पनि हजुर हो भन्नुहुन्छ क्या मलाई हरेक कुरा ममा मसँग सल्लाह हुन्छ त्यो घरमा अहिले पनि मसँग सल्लाह हुन्छ भाउजू यस्तो गर्नु पऱ्यो यस्तो गरम भाउजू यस्तो गरम भाउजू अनि मैले हस् मैया भनेपछि बल्ल त्यो काम उहाँहरूले पनि गर्नुहुन्छ कि भनेपछि मैले मैया यस्तो यस्तो छ यस्तो गरम भने हुन्छ भाउजू सपोर्ट यति धेरै छ उहाँहरूले मैले चाहेँ भने उहाँले मलाई बिहा नगर भन्नुहुन्न गर भन्नुहुन्छ तर हजुर खुसी हुनु पऱ्यो भाउजू बिहा गर्न चाहनुहुन्छ भने गर्नुहोस् हामी सपोर्ट गर्छौँ हजुर अरूले अरूले सपोर्ट गरून् नगरून् अरूले सपोर्ट गरून् नगरून् हजुर चित्त बुझ्छ भने हजुरलाई हामी सपोर्ट गर्छौँ हजुरले बिहा गर्न चाहनुहुन्छ भने गर्नुहोस् भन्नुहुन्छ मेरो बहिनी नन्दहरूले मलाई तर म चाहदिनँ यहीँबाट भन्न चाहन्छु म बिहा गर्न चाहदिनँ मेरो श्रीमान हुनुहुन्छ म बिहा किन गर्ने बाबा मेरो श्रीमान त यहीँ हुनुहुन्छ मसित म बिहा किन गर्ने बिहा त एकचोटि गर्ने हो नि त लाइफमा भइसक्यो मेरो बिहा तर मेरो श्रीमान त अझै पनि मैसँग होइसिन्छ त बिहा कसको लागि गर्ने कोसँग गर्ने किन गर्ने मान्छे त छन् गर्ने भनेर त्यो कोही पनि बिहा गर्छु भनेपछि मान्छे नहुने हुँदैन जति पनि हुन्छन् तर मलाई चाहिएन कोही पनि एभ्रिथिङ इज समीर खरेल अब सुरुवाती दिनमा त जुन अब समीर सर पनि अब इस्टाब्लिस भइसक्नु भएको थिएन होला त्यो समयमा जागे थिएन होला त्यो दुःख सङ्घर्षको एउटा छुट्टै त्यस्तो दिनहरू पनि थिए धेरै थिए नि भाइ धेरै सङ्घर्ष आज म यो ठाउँमा काठमाडौँमा जग्गा किनेर घर बनाएर बसेर मैले छोराछोरी पढाएर छोराछोरीलाई आफ्नो एउटा लक्ष्यमा पुर्याएर गर्दाखेरि मैले सङ्घर्ष नगरिकन यो ठाउँमा आएको छैन भाइ
धेरै सरकारी जागिरमा कति हुन्छ र भाइ म आफू पनि जॉब गर्थे म आफू पनि जागिर खान्थे मेरो श्रीमान जागिर खानुहुन्थ्यो दुई जनाको पैसा हामी सेभिङ गर्थ्यौँ बचाउँथ्यौँ हामीले धेरै दुःख गरेर यो ठाउँमा आएको धेरै स्ट्रगल गऱ्यौँ सञ्चय कोषबाट लोन लिएर घर बनाएको भाइ कुनै हामीसँग पैसा भएर बनाएको पनि होइन थोरै पैसाबाट स्टार्टिङ गऱ्यौँ सञ्चय कोषबाट लोन लिएर बनायौँ पछि तिऱ्यौँ बिस्तारै बिस्तारै भनेपछि हामीले सङ्घर्ष नगरेको होइन अति सङ्घर्ष गरेर आज यो ठाउँमा आइपुग्यो भाइ त्यस्तो रुम लिएर बस्यौँ थियो नि कति गाह्रो थियो रुम लिएर बस्यौँ हामी यहीँ गङ्गाबोमा हामी कोठा लिएर भाडा लिएर बस्यौँ होइन पहिला दुईवटा कोठा मात्र लिएर पनि बस्यौँ पछि चारवटा कोठा लिएर पनि बस्यौँ हामीले धेरै दुःख गऱ्यौँ भाइ नगरेको होइन यो ठाउँमा आइपुग्नलाई सङ्घर्ष धेरै भयो हाम्रो अब राम्रो भयो भन्ने बेलामा यो दुःख आइलाग्यो फेरि अब चाहिँ राम्रो भयो है भन्ने बेलामा यो दुःख आइलाग्यो सबै कुरा भरिपूर्ण हुँदै जाने क्रममा चाहिँ जुन अर्को एउटा ठुलो वज्रपात आइलाग्यो हामीलाई अनि छोराछोरी कतिजना हुनुहुन्छ हजुरको मेरो दुईवटा हजुर एउटा छोरा एउटा छोरी यहीँ हुनुहुन्छ कि छैन बाबु बाहिर छ आउट अफ नेपाल आउट फरेन कन्ट्री छ बाबु पढ्दैछ आइटी इन्जिनियरिङ गर्दैछ छोरी यहीँ बिएससी नर्सिङ गर्दैछ वीर सुचारमा नाम निकालेर उसले हजुर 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 अहिले पनि अब आफूले आफूलाई अब सुख मान्ने हो भने एक हिसाबले सुख छ यो पीडालाई थाती राखेर सुख त नभनौँ भाइ सुख हुने कोसिस गर्ने हो होइन सुख चाहिँ नभनौँ सुख हुने र म ह्याप्पी हुनलाई म खुसी भएर देखाउनलाई म हर पल कोसिस गरेको छु किनभने मेरो फ्यामिलीबाट पनि मलाई सपोर्ट छ त्यो कुरामा म एकदम खुसी छु मलाई साथीभाइबाट पनि सपोर्ट छ होइन साथीभाइले पनि मलाई माया गर्छन् सबैले माया गर्नुहुन्छ मलाई मेरो अफिसबाट पनि मलाई सपोर्ट छ मलाई माया गर्नुहुन्छ अफिसबाट पनि किनभने केही पऱ्यो भने कुनै बेला पनि एनी टाइम तिमीलाई केही पनि समस्या आइलाग्यो भने हामी छौँ है डन्ट वरी सेमासँगै रहने क्रममा चाहिँ त्यस्तो केही भनेको उहाँले भनेका जुन शब्दहरूमा चाहिँ तपाईँलाई के छ त्यो चाहिँ जहिले खटपट्टि रहन्छ कि रहँदैन रहन्छ भन्छन् त्यो मलाई केही पनि हुँदैन तिमी ना त म दस दिनमा एडमिट गरेको थियौँ हामीले दस दिनको दिन म घर जान्छु फर्केर छोरालाई बाहिर पठाउनुपर्छ तिमी ना त है तिमी स्ट्रङ भएर बस है तिमी एकदम कुल डाउन भाउ म आउँछु म यहीँ छु तर मैले मेरो श्रीमान बिरामी हुँदा पनि मैले उहाँलाई एक सेकेन्ड पनि छोडिनँ घरबाट लिएर गएँ अन्तिम अवस्थासम्म मैले लिएर उहाँसम्म पनि म आफै लिएर गएँ अन्तिम सासम्म उहाँको काखमै लिएर यसरी बसेँ मैले मेरो श्रीमानलाई छोडिनँ एकपल पनि कुनै बेला कोभिड छ भन्ने मलाई पनि कोभिड थियो मैले आफ्नो मलाई पनि कति गाह्रो भएको थियो मैले आफ्नो गाह्रोलाई देखाउन सकिनँ कि श्रीमानको अगाडि मैले त्यसलाई होल्ड गरिदिएँ उहाँको मात्रै प्रब्लम मैले के भने मेरो श्रीमानलाई मैले ठिक गरेर घर लानु छ उहाँलाई मैले छातीमै टाँसेर राखेँ कि यसरी नै आइसियुभित्र बेडमा इमर्जेन्सीमा यत्तिकै राखेँ कि म एक सेकेन्ड पनि उहाँलाई छोडिनँ कि टोइलेट जाने बेला बाहेक अरू बेला मैले उहाँलाई कुनै टाइम पनि छोडिनँ बाबा हजुर नआत्तिस्यो ठिक भइसिन्छ है म यहीँ छु हजुरलाई एक सेकेन्ड पनि छोड्दिनँ नि हजुर नआत्तिस्यो भने भन्थेँ कि चौबिसै घन्टा म उहाँलाई यत्तिकै खुट्टासम्म सुमसुम्याउने हात सुमसुम्याउने गरेर उहाँसँग गफ गर्ने उहाँलाई खुवाउने दिसा पिसाब गराउने सबै मैले गराएर बस्थेँ जस उहाँले भनेका त्यही कुराहरू चाहिँ जहिले पनि अब जुन महसुस भइरहेको छ हजुर एकदम भएको भइसक्नुभएको छ होइन अब धेरै नगरौँ होइन अब चाहिँ के छ दिदी अब जिन्दगीलाई कसरी अब अगाडि बढाउने सोचमा हुनुहुन्छ के गर्दै हुनुहुन्छ अन्य नयाँ कार्यहरू त्यो पनि बताइदिनुहोस् कति दुःख मात्र कुरा गर्नु है नयाँ त अब म गर्दैछु भाइ होइन आफ्नो एउटा फेजमा मैले एउटा काम स्टार्टिङ गर्न गरेको छु होइन त्यसमा मैले हात हालेको छु अहिले भर्खरै हात हालेको धेरै भएको छैन त्यो गर्दैछु त्यसपछिबाट अब खुसी ह्याप्पी त अब म हुन्छु बिस्तारै बिस्तारै गरिरहेछु गरि पनि राखेछु स्टार्टिङ गरेछु अर्को न्यु एउटा काम हात हालेको छु होइन गरिरहेछु मैले नगर्न चाहेको छैन गर्न चाहेको छु हार खाएको छैन भाइ हार त म खाँदिनँ म त्यस्तो विक केटी त होइन तर म मेरो बच्चाहरूको लागि मलाई बाँच्ने ठुलो रहर पनि छैन फेरि मलाई एकदम बाँचेर अब यस्तो गर्छु उस्तो गर्छु यो गर्छु भन्ने मलाई त्यो पनि रहर छैन मलाई यति छ मैले मेरो दुइटा बच्चाहरूलाई सक्षम देख्न पाऊँ उनीहरू आफ्नो खुट्टामा उभिउन् उनीहरूलाई दुःख नहोस्
मैले आमा भएको दायित्व र बाउ भएको दुईटैको दायित्व मैले पूरा गर्न छ त्यति मैले पूरा गर्न पाएदेखिबाट मैले गएपछि पनि म श्रीमानलाई मैले बच्चाहरूको काम सकेर आएको छु है भन्न पाउँछु हुन्छ दिदी अब हामीले कुराकानी गरिहाल्यौँ है अब कतिपय दुःख सुखको कुराकानी गऱ्यौँ आज खुसीको भन्दा नि अब कुनै समय चाहिँ फेरि दिदीले चाहिँ नयाँ काम अरू एउटा सक्सेस भइसकेको कामलाई लिएर चाहिँ हामीले अवश्य पनि फेरि अन्तर्वार्ता लिनेछौँ दिदीको हामीले फलोअप गर्नेछौँ दर्शक श्रोताहरूले यतिन्जेलसम्म हेरेर हामीलाई साथ दिनुभएको छ भन्दै हामी बिदा हुन्छौँ अन्तिममा के भन्नुहुन्छ दिदी म जस्तो अरू पनि थुप्रै हुनुहुन्छ दिदीबहिनीहरू होइन उहाँहरू पनि स्ट्रङ हुनुहुन्छ उहाँहरू पनि धेरै एकदम बुद्धिजीवी हुनुहुन्छ उहाँहरू पनि कति कति एकदम स्ट्रङ हुनुहुन्छ म उहाँहरूलाई पनि एकदम एप्रिसिएट गर्छु मलाई उहाँहरूले पनि मोटिभेसन कति कुराले दिनुभएको छ थ्याङ्क यू सो मच एभ्री वान हजुरहरूले यति धेरै माया गर्नुभएकोमा र मलाई यति धेरै माया गरेर सपोर्ट गरिदिनु भएकोमा पनि म सम्पूर्ण मिडिया टिमलाई पनि भाइहरूलाई पनि हेलो टिभीलाई रङ्गिन टिभीलाई सबै टिभीको मिडियाको भाइहरूलाई पनि म वान्स अगेन थ्याङ्क यू सो मच भन्न चाहन्छु र आफ्नो जीवनलाई ह्याप्पी राख्नलाई हामीले कसैलाई भन्नु पर्दैन हामी आफै ह्याप्पी हुने हो त्यति मात्रै भन्न चाहन्छु धन्यवाद हस् थ्याङ्क यू सो मच सरले चाहिँ वीरता पदक पनि पाउनु भएको थियो नि हजुर वीरता पदकबाट उहाँ पुरस्कृत हुनुभएको थियो यही हो वीरता पदक यही पदकबाट उहाँ पुरस्कृत हुनुभएको थियो मैले नै मेरै हातबाट मैले ग्रहण गरेको हुँ हाम्रो पुलिस हेडक्वार्टरबाट चिफ साहबबाट हामीले ग्रहण गरेको हो वीरता पदक